सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ असफल सम्बन्धी समाचारबाट। मध्य प्रदेशका मुख्यमन्त्री परिवर्तनको प्रयास असफल भएको छ। जनता समाजवादीका पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिन निर्देशन दिए पनि उनी नै निर्देशनबाट पछि हटेका छन्। मुख्यमन्त्री राउतको पार्टी जनता समाजवादीका प्रवक्ता मनिष सुमनले पनि सरकार परिवर्तनको प्रयास असफल भएको स्वीकार छन्। उनले भने चुनाव घोषणा भइसकेकाले मुख्यमन्त्री र मन्त्रीहरू हेरफेर सहज देखिएन। तत्काललाई केही नहुने भयो। आगामी मङ्सिर 4 का लागि चुनाव घोषणा भइसकेपछि केही दिनअघि अध्यक्ष यादवले राउतलाई राजीनामा गर्न निर्देशन दिएका थिए। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले रेल चलाउनका लागि अर्थ मन्त्रालय असहयोग गरेको गुनासो गर्नुभएको छ। महाप्रबन्धक झाले मन्त्री परिषदले भारतीय केआरसिएल कम्पनीसँगको सम्झौतामा लाग्ने रकम अर्थ मन्त्रालयले दिने निर्णय गरे पनि मन्त्रालय सम्झौता अनुसारको रकम नदिएको गुनासो गर्नुभएको हो। आज बिहिबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उहाँले 2077 साल फाल्गुन 4 गते मन्त्री परिषदले गरेको निर्णयमा रकम दिनलाई मन्त्रालयले बेवास्ता गरेको बताउनुभयो। महाप्रबन्धक झाले कम्पनीमा महाप्रबन्धक भएको 1 वर्ष पुग्न लाग्दा समेत रेल सञ्चालकका लागि मन्त्रालयले रकम नदिएको बताउनुभयो। उहाँले मन्त्रालय पूर्व महाप्रबन्धकलाई पैसा दिने तर आफू आएपछि पूर्वाग्रह राखेर रकम निकासा नगरेको आरोप लगाउनुभयो। महाप्रबन्धक झाले जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै जनकपुरमा आन्तरिक पर्यटकमा समेत वृद्धि भएको बताउनुभयो। उहाँले भारतबाट सिधै रेल मार्फत जनकपुर आउने, जनकपुरबाट हवाई उडानबाट पोखरा काठमाडौँ गर्न सक्ने भएकाले भारतीय पर्यटकमा वृद्धि भएको बताउनुभयो। रेलवे सञ्चालनले बहुआमिक क्षेत्रमा प्रभाव पारेको उहाँको भनाइ छ। उहाँले रेल सञ्चालनका लागि अर्थ मन्त्रालय बजेट नदिँदा कम्पनीका नियमित काममा असर परिरहेको बताउनुभयो। मन्त्री परिषदले निर्णय गर्ने तर अर्थ मन्त्रालयले पैसा नदिने गर्नु भनेको रेलवे कम्पनीलाई असहयोग गर्नु रहेको उहाँको भनाइ छ। जनकपुर धामको विभिन्न स्थानबाट प्रहरीले 78 लाख भन्दा बढीको भन्सार छलीको सम्मान बरामद गरेको छ। बुधबार बिहान जिल्ला प्रहरी कार्यालय धनुषाबाट गस्तीमा खटेको प्रहरी टोलीले जनकपुर धाम उपमहानगरपालिका 1 स्थित 73,42,700 मूल्य बराबरको लता कपडा लगायतका सम्मान बरामद गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। प्रहरीको गस्ती टोलीलाई देखेपछि J1151 नम्बरको पिकअपको चालक गाडी छाडेर फरार भएका थिए। यस्तै जनकपुर धाम 13 स्थित मोटरसाइकलमा लोड गरी ल्याउँदै गरेको 1,11,660 रुपैयाँ बराबरको किराना सम्मान बरामद गरेको हो। जनकपुर धाम 8 स्थित 3,71,500 रुपैयाँ बराबरको मोबाइलका डिस्प्ले लगायतका सर्ट सामानहरू बरामद गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीले बरामद गरेको 78,25,860 रुपैयाँ बराबरको सामानहरू आवश्यक कारबाहीका लागि भन्सार कार्यालय जनकपुरमा पठाएको। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। निजामती सेवालाई समावेशी बनाउन लागू गरेको आरक्षणमा यादव, शाह, महतो सहित विभिन्न 16 थरको वर्चस्व देखिएको भन्दै यसलाई सकेसम्म छिटो हटाउन सिफारिस गरेको छ। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमिसिनाको नेतृत्वमा बनेको विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव अध्ययन प्रतिवेदन 2079 मा आरक्षण अन्त्य गर्न सुझाव दिएको हो। आरक्षण लागू भएको 14 वर्षमा निश्चित थरका व्यक्तिहरूले मात्रै लाभ दिएको प्रतिवेदनको निष्कर्ष छ। सामाजिक तथा सांस्कृतिक रूपमा पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, आर्थिक रूपमा पिछडिएका, खस आर्य, पिछडिएको क्षेत्र लगायतका नागरिकका लागि विशेष व्यवस्था गर्न सक्ने संविधानमा प्रावधान छ।
त्यसै अनुरूप निजामती सेवा ऐनलाई संशोधन गरेर निजामती सेवामा पदपूर्ति गर्दा 55% खुला र 45% आरक्षण गर्ने व्यवस्था छ। आर्थिक सिटलाई 100% मानेर महिला 33%, आदिवासी जनजाति 27, मधेसी 22, तलिस 9, अपाङ्गता 5 र पिछडिएको क्षेत्रलाई 4% आरक्षणको व्यवस्था गरेको छ। आरक्षण लागू भएता 14,956 जनाले आरक्षण तर्फबाट र 25,023 जनाले खुलामा नाम निकालेको लोकसेवा आयोगले जनाएको छ। 5,160 महिला, 4,057 मधेसी, 3,199 आदिवासी जनजातिले आरक्षणबाट सेवा प्रवेश गरेका छन्। आरक्षित सिटमा निश्चित थरको वर्चस्व देखिएको समावेशी आयोगको निष्कर्ष छ। आदिवासी जनजातिका लागि आरक्षित सिटमध्ये 38.92% चौधरी, श्रेष्ठ र राईले अवसर लिएका छन्। यस्तै मधेसीतर्फ आरक्षित सिटमध्ये 50.64% यादव, शाह, चौधरी, महतो र शाह लाभान्वित भएको आयोगले जनाएको छ। यस्तै दलितका लागि आरक्षित 37.46% बिके, विश्वकर्मा र नेपालीले अवसर पाएका छन्। पिछडिएका क्षेत्रबाट जोशी, बोझा, शाही, उपाध्याय र थापाले लाभ लिएको प्रतिवेदनमा उल्लेख छ। आयोगले समूहभित्रको विविधतामा जोड दिनुपर्ने सिफारिस छ। आयोगले आरक्षणलाई आगामी 14 वर्षभन्दा बढी वा विक्रम सम्वत 2091 पछि पनि कायम राख्नु वाञ्छनीय नहुने सिफारिसमा भनेको छ। आउँदो चुनावमा गठबन्धन गर्ने निर्णय गरेको सत्ता गठबन्धनलाई सिट बाँडफाँड गर्न मुस्किल हुने देखिएको छ। गठबन्धनले बनाएको 11 सदस्यीय कार्यदलले सिट बाँडफाँडको टुङ्गो लगाउन नसकेपछि आज शीर्ष नेताहरू बैठक बसेको थियो। तर शीर्ष नेताहरूको बैठक पनि बिना निष्कर्ष टुङ्गेको छ। बैठकमा सामान्य छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको एक नेताले जानकारी दिए। अब कार्यदलको बैठकमै थप्प पहल गर्ने र शीर्ष नेताहरूको बैठक बस्ने सहमति भएको छ। शीर्ष नेताको बैठकले अघिल्लो संसदीय चुनाव र गएको वैशाखमा भएको पालिका चुनावको जिल्लागत प्रतिवेदन पेश गर्न पनि कार्यदललाई निर्देशन दिएको छ। एक नेताका अनुसार बैठकमा नेपाली काङ्ग्रेसले 100 सिटमा दाबी गरेको छ भने माओवादी केन्द्रले 60 सिटमा दाबी गरेको छ। आजको बैठकमा काङ्ग्रेसका महामन्त्री गगन थापाले 100 सिट काङ्ग्रेसले पाउनुपर्ने दाबी गर्नुभएको छ। तर प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 80 देखि 90 सिटसम्म दाबी गर्ने हिसाबले कुरा गरेको स्रोतले जनाएको छ। माओवादीले पहिले जितको ठाउँमा स्वतः सम्बन्धित दलले नै टिकट पाउने र माओवादीले जितेको ठाउँमा भागभण्डा गर्नुपर्ने मागलाई दोस्रो विकल्पका रूपमा अघि सारेको छ। आर्थिक समाचार। जनकपुर र जयनगर रेलमार्ग सञ्चालन गर्ने उद्देश्यले भारतबाट 2 थान रेल किनेर ल्याएको 2 वर्ष हुन लाग्यो। 2077 सोच पहिलो साता जनकपुर आइपुगेका ती रेललाई 19 महिना त्रिपालले छोपेर राख्यो। 35 किलोमिटर रेलमार्ग तयार गरेर रेल ल्याए पनि आवश्यक कानुनको अभावमा तिनलाई गुडाउन 19 महिना पर्खनु परेको थियो। रेल सम्बन्धी कानुन नहुँदा रेलवे कम्पनीलाई आवश्यक पर्ने जनशक्ति भर्ना लिने काममा पनि समस्या आयो। कानुनी अवरोध हटाउन तेस्रो पटकसम्म अध्यादेश ल्याएर गत चैतमा रेल सञ्चालन सुरु गरेको छ। तर यसबीचमा जनशक्ति व्यवस्था लगायत अन्य पूर्वाधार तयार नगर्दा नेपालले भारतीय रेल कम्पनी कोकन रेलवे कर्पोरेसन लिमिटेडलाई वार्षिक 48 करोड रुपैयाँ तिर्नुपर्ने अवस्था छ। स्वदेशमै तालिमको व्यवस्था गरी जनशक्ति तयार नगर्दा नेपालले कोकनका 26 इन्जिनियर, चालक लगायत कर्मचारीलाई वार्षिक 6 करोड रुपैयाँ तिर्नुपर्छ। रेल मर्मत सम्भारमा यो भन्दा पनि बढी रकम भुक्तानी गर्नुपर्छ। कम्पनीका महाप्रबन्धक निरञ्जन झाले मर्मत सम्भार शीर्षकमा वार्षिक 12 करोड रुपैयाँ भुक्तानी हुने बताए। उनका अनुसार सिग्नल परिवर्तन व्यवस्थाका लागि वार्षिक 6 करोड रुपैयाँ भुक्तानी गर्नुपर्छ। अन्य शीर्षक र कर सहित सरकारले करिब 48 करोड रुपैयाँ
कोकनलाई भुक्तानी गर्नुपर्छ। भर्म सम्भार, कर्मचारी, वर्कसप लगायतमा खर्च हुने रकम घटाउन वर्कसप र प्राविधिक जनशक्ति स्वदेशमै तयार गर्नुपर्ने कम्पनीका इन्जिनियर रविन्द्र शाह बताउँछन्। भारतलाई दिने रकम बचत गर्न जनशक्ति विकास गर्नुपर्ने र वार्षिक 10 करोड आम्दानी गरेमा रेल चलाउन पर्याप्त हुने उनको भनाइ छ। महाप्रबन्धक झाले हालसम्म कोकनलाई भुक्तानी गर्न जम्मा 14 करोड रुपैयाँ आएको बताए। बाँकी रकम अझै अर्थ मन्त्रालयबाट नआएको उनको भनाइ छ। अचेल कम्पनीले रेलको टिकट बिक्रीबाट दैनिक करिब 2,10,000 रुपैयाँ आम्दानी गरिरहेको छ। टिकट बिक्रीबाट वार्षिक 7 करोड 66 लाख रुपैयाँ आम्दानी हुन कम्पनीले उल्लेख गरेको छ। कोकनलाई दिने 48 करोड बाहेक कम्पनीका स्वदेशी कर्मचारीको तलब भत्ता लगायतमा 3 करोड रुपैयाँ खर्च हुन्छ। रेलको इन्धनमा वार्षिक 2 करोड रुपैयाँ खर्च कम्पनीको भनाइ छ। रेल सञ्चालनमा आफ्नै कर्मचारी नहुँदा र मर्मत सम्भार लगायत काममा पनि कोकनकै भर पर्ने पर्दा अहिले अत्यधिक खर्च देखिएको छ। जनकपुरमा प्रशस्त जग्गा छ, यसलाई प्रयोग गर्न सके पनि खर्च धान्न सक्ने सचिव सिगदेलको भनाइ छ। उनका अनुसार माल सामान ढुवानी गर्ने कार्गो रेल नचलाउँदासम्म कम्पनी नाफामा जाँदैन। अहिलेको यात्रुवाहक रेलबाट कार्गो सेवा दिन मिल्दैन। माल सामान ढुवानी गर्दा दैनिक 4,10,000 आम्दानी गर्न सक्ने इन्जिनियर शाहले बताए। महाप्रबन्धक झाले कार्गो रेल र विस्तार हुने अर्को खण्डका लागि पनि यात्रु रेल खरिद गर्नुपर्ने बताए। यस्तै फ्युल स्टेसन, वर्कसप, निर्माण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गरिदिनु पर्नेमा उनले जोड दिए। अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको रेल स्टेसनमा गरेको रकेट आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 6 महिना पुरा भएको तथा स्वतन्त्रता दिवसको दिन हिजो घटना भएको हो। घटनामा केही घाइते भएका बीबीसीले जनाएको छ। पूर्वी सहर च्याप्लिनमा भएको आक्रमणका 5 जनाको गाडीभित्रै जलेर ज्यान गएको छ। एक 11 वर्षका बालकले पनि ज्यान गुमाएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको बैठकमा आक्रमणबारे जानकारी दिनुभएको छ। उहाँले आक्रमणमा परि 50 जना घाइते भएको पनि बताउनु भएको छ। यसबारेमा रुसले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। रुसले आफूहरूले नागरिक तथा पूर्वाधारलाई लक्षित गरी आक्रमण नगरेको बताउँदै आएको छ। युक्रेनले हिजो आफ्नो स्वतन्त्रता दिवस मनाएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन समर्थन जनाउन कियेभमा उपस्थिति हुनुभएको थियो। उहाँले नयाँ सैन्य सहायता अन्तर्गत झन्डै $64 मिलियन उपलब्ध गराउने घोषणा गरेको पनि खबरमा उल्लेख छ। त्यस्तै अस्ट्रेलिया, जर्मनी, फिनल्यान्ड, पोल्यान्ड, टर्की र अन्य देशहरूले पनि युक्रेनको समर्थनमा सन्देश पठाएका थिए। ताइवानले आफ्नो रक्षा बजेटमा कीर्तिमानी वृद्धि गर्ने घोषणा गरेको छ। यस महिनाको सुरुमा चीनले ठूलो सैन्य अभ्यास गरेपछि दुई देश बीचको तनाव बढेको सन्दर्भमा ताइवानले अहिलेसम्मकै ठूलो रक्षा बजेट ल्याउने घोषणा गरेको हो। ताइवानले यो वर्ष रक्षा बजेट 13% बढाएर $13.7 बिलियन पुर्याउने घोषणा गरेको समाचार संस्था एएफपीले जनाएको छ। बजेटलाई संसदले अनुमोदन गर्न बाँकी छ। ताइवानले नयाँ लडाकु विमान नौसेनाको लागि पनडुब्बी, अत्याधुनिक मिसाइल र वायुसेनाको क्षमता बढाउने कार्यक्रम ल्याएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि रुष्ट बनेको चीनले यसै महिनाको सुरुमा अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य अभ्यास गरेको छ भने ताइवानले आफ्नो भूमि भएकाले त्यसलाई प्राप्त गर्ने सैन्य कारबाही पनि हुन सक्ने चेतावनी दिइरहेको छ। युद्ध भएमा चीनसँग लड्न तयार रहेको जवाब दिँदै आएको ताइवानलाई अमेरिकाले ठूलो मात्रामा सैन्य सामग्रीको सहयोग गर्दै आएको छ भने हतियार पनि बेच्ने गर्दछ। ताइवानमा अमेरिकी प्रभाव कम गर्न र आफ्नो भूमि बनेर गर्ने दाबीलाई थप्प बलियो बनाउन चीनले बेला बेला ताइवानकै भूमि नजिक पुगेर सैन्य अभ्यास गर्दै आएको छ। गएको वर्ष 970 पटक चिनिया विमान ताइवानको वायु क्षेत्रमा प्रवेश गरेका थिए, तर यो वर्ष 8 महिनामै 980 पटक चिनिया विमान ताइवानको वायु क्षेत्रमा प्रवेश गरिसकेका छन्।
खेलकुद समाचार। नेपाल र केन्या बीचको 5 खेलको T20 क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ। पहिलो खेल आज दिउँसो 4:15 बजे नौरेबीमा सुरु हुनेछ। भिसाको समस्याका कारण नेपालका 3 जना खेलाडीले पहिलो खेल गुमाउने भएका छन्। अलराउन्डर आदिल अन्सारी, स्पिनर बसिर अहमद र साहब आलमले राजको खेल गुमाउने भएका हुन्। नेपाल र केन्या बीचको दोस्रो T20 खेल भोलि तेस्रो भदौ 12 गते, चौथो भदौ 13 र पाँचौं खेल भदौ 14 गते हुनेछ। त्यस्तै नेपालको केन्यासँग 3 एक दिवसीय अभ्यास खेल पनि खेल्ने तालिका छ। 3 एक दिवसीय अभ्यास खेल भदौ 17, 18 र 20 गते हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।